नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, कोभिडले थुप्रै आर्थिक र सामाजिक क्षेत्र जस्तै ऊर्जा खपतको श्रृङ्खलालाई पनि नराम्रोसँग प्रभावित पारेको छ। विश्व बजारमा पेट्रोलियमको फ्युचर मूल्य नकारात्मक हुन पुग्यो। यसले अन्तर्राष्ट्रिय विनिमय प्रणालीलाई नै उथलपुथल बनायो। नेपालमा पनि खास गरी जलविद्युतमा महामारीको प्रभाव बढी परेको छ। बन्दाबन्दीका कारण विद्युत खपत हुन नसक्ने अवस्था सिर्जना भयो। उद्योग धन्दादेखि विद्यालय, होटल जस्ता सेवा क्षेत्रका सबै व्यवसाय ठप्प हुँदा विद्युत खपतमा ठूलो समस्या आयो। अर्कोतर्फ निर्माणाधीन विद्युत आयोजनाको काम पनि धेरै नै प्रभावित भएको छ। कोभिडको कारण संसारभरि नै प्रभाव परेकाले बन्दाबन्दीको अन्त्यपछि पनि आयोजनाका लागि आवश्यक सामान आउन सकेका छैनन्। यसले जलविद्युत आयोजना, प्रसारण लाइन र सबस्टेसन आयोजना निर्माणमा पनि ढिलाइ भइरहेको छ। यसरी महामारीले उत्पादन र उपभोग दुवैतिर समस्या ल्याएको छ। दर्शकवृन्द, वार्षिक करिब 15% हाराहारीले बढिरहेको विद्युत माग कोभिडपछि वृद्धि हुन सकेको छैन। उल्टै सामान्य अवस्थामा हुने खपत समेत घटेर ऋणात्मक हुँदै गएको छ। बिजुलीको मागको चक्र नै रोकिएको छ। यो खाडल पूर्ण नेपालले ऊर्जा क्षेत्रमा नीतिगत हस्तक्षेप गर्नुपर्ने हुन सक्छ। माग घट्ने बित्तिकै विद्युत पनि खेर जाने अवस्था आयो। रातको समयमा त दिनहुँ विद्युत खेर गइरहेको थियो नै। दिउँसोको समयमा पनि मागभन्दा उत्पादन धेरै हुने अवस्था आएपछि एकातिर उत्पादित बिजुली खेर गइरह्यो भने अर्कोतिर कोभिड प्रभावित उपभोक्तालाई विभिन्न खाले छुट पनि दिँदाखेरि प्राधिकरणलाई पनि समस्या भइरहेको छ। कोभिडकै कारण बिक्री भएको विद्युतको महसुल समेत समयमै सङ्कलन गर्न नसक्दा यसले आर्थिक रूपमा पनि प्राधिकरणलाई कमजोर बनाएको छ। यसैबीचमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिचित माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले बिजुली उत्पादन सुरु गर्दैछ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन गर्न लागि हो। र आज हामी कार्यक्रम इस्यु अफ द डेमा नेपाललाई लोड सेडिङबाट मुक्त गराउने र आम नागरिकलाई उज्यालोतर्फ अघि बढाउने सँगसँगै ऊर्जाको क्षेत्रमा ठूलो परिवर्तन ल्याउने व्यक्ति नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गर्नेछौँ। कुलमान सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। विशेष गरेर तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि आम परिवर्तन आयो। कुनै बेला 18 घण्टासम्म मुलुकमा लोड सेडिङ हुँदै आइरहेको थियो। त्यो अवस्था अन्त्य भयो र आम नागरिकले उज्यालो पाए भनौँ। जुन लोड सेडिङको अवस्था अन्त्य भइसकेपछि त्यस पछाडि यसरी आम नागरिकको समस्यालाई तपाईँले दूर गर्नुभयो र यसरी गरिरहँदाखेरि तपाईँले आफूलाई चाहिँ कस्तो महसुस गर्नुभएको छ? मलाई अहिले जुन म विद्युत प्राधिकरणबाट बाहिर बसेको करिब 10-11 महिना भएको छ। अहिले नेपालमा जुन विद्युतको खपतको स्थिति, नेपालमा अहिले जेनेरेसनको स्थिति सबै हेर्दाखेरि नेपालमा अहिले हाम्रो इलेक्ट्रिसिटीको कन्ज्युम्सनको स्थिति राम्रै छ। कोभिडको कारणले केही कम भए पनि राम्रै अवस्था छ र अहिले हिजोको 15-16 घण्टाको लोड सेडिङको अवस्थाबाट अहिले हामी ढुक्कसँग विद्युत खपत गर्न सक्ने अवस्थामा हुँदाखेरि हामी सबैले खुसी मान्नुपर्छ। मलाई पनि खुसी नै लागेको छ। यसरी ऊर्जा उत्पादनको क्रम अहिले पनि बढिराखेको छ। विभिन्न जलविद्युत आयोजनाहरू अहिले पनि सञ्चालनमा भइरहेका छन्, निर्माणाधीन अवस्थामा रहेका छन्। यो अवस्थामा नेपालमा वर्तमान समयमा ऊर्जा उत्पादनको अवस्था कस्तो छ? अहिले तत्काल आजको दिनमा उत्पादन भइरहेको चाहिँ उत्पादन क्षमता भनौँ न, हाम्रो जडित क्षमता चाहिँ करिब 1420 मेगावाट 19-20 मेगावाटको हाराहारीमा जडित क्षमता छ हाइड्रो पावरको। तर अब हाइड्रो पावर जडित क्षमता त्यति भयो भन्दैमा सबै एकैचोटि कुनै बेला कुन बन्द हुन्छ, कुनै बेला कुन बन्द हुन्छ, बाढीले अथवा विभिन्न कारणले त उत्पादन हुने बेलामा अलि कम हुन्छ। र अहिले तामाकोसी लगायत अरू प्राइभेट सेक्टरका प्रोजेक्टहरू पनि आउने चरणमा छन्। तामाकोसी आज एउटा युनिट उद्घाटन हुँदैछ। बाँकी युनिटहरू चाहिँ 2-3 महिनाभित्र सबै युनिट आउँछ। 1 हप्ताभित्र अर्को युनिट पनि आउँदाखेरि 76 मेगावाटको 2टा युनिट चाहिँ यो आर्थिक वर्षमै आउने देखिन्छ। यो गर्दाखेरि अब यो वर्ष
नै हामी बर्खायाममा चाहिँ हामीलाई पुग्ने विद्युत चाहिँ उत्पादन हुनेछ। नेक्स्ट इयरमा हामीले केही बर्खायामको विद्युत हामीले एक्सपोर्ट गर्नुपर्ने हुनसक्छ। तर हाम्रो खपतको स्थिति अहिले हेर्दाखेरि तपाईँ जुन अघि भन्नुभयो, खपत हाम्रो एकदमै घटेको स्थिति होइन, पोहोरको भन्दा बढेकै छ। 15-20% अहिले वेट सिजनको इनर्जी बढेकै छ। यो कोभिडको कारणले होटेलहरू सर्भिस सेक्टर नचल्दा पनि इन्डस्ट्रीहरूको जुन विगतमा हामीले धेरै इन्डस्ट्रीहरूलाई प्रमोट गरेका थियौँ, इन्डस्ट्रीहरू ल्याउनुपर्छ भने लोड स्वीकृत गरेका थियौँ। त्यसले गर्दाखेरि त्यो इन्डस्ट्रीहरू अहिले आएको हुनाले र खपत पनि यो डोमेस्टिक खपतहरू पनि बढेको कारणले पोहोरको आजको दिनको खपतभन्दा यसपालिको आजको दिनको खपत चाहिँ करिब 20%को हाराहारीमा बढी खपत देखिन्छ। त्यो भएको हुनाले हाम्रो सबै सेक्टरको चाहिँ कोभिडको कारणले बन्द भएका सबै सेक्टर खुल्दाखेरि अझ राम्रो नेक्स्ट इयर हुन्छ। त्यो भएको हुनाले जलविद्युत चाहिँ धेरै प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरू नेक्स्ट इयरभित्र धेरै नै आउने सम्भावना छ। अर्को वर्षको बर्खाबाट चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसरी जुन अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न क्षेत्रहरू बन्द भइराखेका छन्, यो अवस्थामा पनि विद्युतको खपत चाहिँ गत वर्षको भन्दा यो वर्ष 15-20% बढी नै भइरहेको छ। यो अवस्थामा उत्पादित बिजुलीले अहिलेको जुन मुलुकको माग धान्न सक्ने अवस्था कतिको छ? अहिले तत्काल त्यही त, अहिले तत्काल जुन बर्खाको कारणले विभिन्न कारणले धेरै प्रोजेक्टहरूमा चाहिँ क्षति पनि पुगेको कारणले चाहिँ अहिले पिक टाइमको जुन उच्च मागको बेलाको खपत चाहिँ धान्न अहिले पनि सकेको छैन। अब तामाकोसी आइसकेपछि चाहिँ त्यो करिब 456 आइसकेपछि हामीले बर्खायाममा चाहिँ हामीले इम्पोर्ट गर्नु पर्दैन। पिकमा पनि यो वर्ष यो चाहिँ असोजपछि भदौ असोजमा सबै आयो भने इम्पोर्ट गर्नुपर्ने स्थिति छैन। पिकमा पनि पुग्छ हामीलाई, राति त हामीले रिपोर्ट गर्नुपर्ने स्थिति छैन नै। तर ड्राई सिजनमा चाहिँ तामाकोसी पनि 456 मेगावाट पिकिङ दिन सकेको हुँदा पनि अरू बेला चाहिँ फर्म क्यापासिटी चाहिँ त्यसको 92 मेगावाट मात्रैलाई पानी पुग्ने हुनाले केही इनर्जी नेक्स्ट इयरको ड्राई सिजनमा पनि कमिङ ड्राई सिजनमा पनि हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति हुन्छ। तर वेट सिजनमा हामीले नेक्स्ट इयरबाट एक्सपोर्ट गर्ने स्थितिमा नेटिङमा चाहिँ हामी करिब बराबरीमा अर्को यो वर्षमा होइन अर्को वर्षबाट चाहिँ हामी बराबरीमा हुन सक्ने स्थितिमा छौँ। त्यसपछि बर्खायामको इनर्जी हामीले एक्सपोर्ट गर्ने, हिउँदयाममा केही इम्पोर्ट गर्नुपर्ने स्थिति चाहिँ केही समय केही वर्ष रहन्छ। यसरी अहिले पनि हिउँदको समयमा केही युनिट बिजुलीहरू चाहिँ आयात गर्नुपर्ने नै अवस्था छ। अबको करिब 1-2 वर्षपछि जुन सञ्चालित आयोजनाहरू छन्, यो निर्माण सम्पन्न भइसकेपछि थप जलविद्युत थप ऊर्जा उत्पादन हुँदाखेरि नेपालमा जुन मागभन्दा बढी हुन्छ, यतिखेर चाहिँ खपत कसरी गर्ने, विद्युत खपतलाई कसरी बढाउने मुलुकभित्रै? अहिले विद्युत खपतको लागि मुख्य गरेर अहिले सेक्टरहरू, अहिले इन्डस्ट्रियल सेक्टरको चाहिँ ग्रोथ अहिले जुन भइरहेछ, धेरै डिमान्डहरू बढिरहेको छ इन्डस्ट्रियल सेक्टरमा। हामीले अहिले वाङसी सिमेन्टलाई नै 50 मेगावाट अहिले दिन सकिरहेको छैन। अब कन्स्ट्रक्सन ट्रान्समिसन लाइनको चाहिँ सम्पन्न हुने चरणमा छ। अरू त्यस्तै धेरै इन्डस्ट्रीहरूले चाहिँ आफ्नो इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरहरू बढाइरहेछन्। त्यो सम्पन्न भएपछि त्यो लोड लिन्छ। त्यसले गर्दाखेरि इन्डस्ट्रियल सेक्टरबाट बढ्ने चान्सहरू धेरै छ। अब रिलायबिलिटी र विद्युत चाहिँ हामीले चाहे जति दिन सक्छौँ भन्ने कन्फिडेन्स भएपछि धेरै इन्डस्ट्रीहरू आउँछन् र डोमेस्टिक सेक्टरमा पनि धेरै खपतहरू बढेको छ। डोमेस्टिक सेक्टरमा हिजो जुन हाम्रो खपत एकदम कम थियो त्यो बढेको छ। अब थप चाहिँ हाम्रो एरिया भनेको सेक्टर भनेको यो कुकिङको एरिया, इन्डक्सन कुकिङहरू, ग्यासलाई रिप्लेस गर्ने। तामाकोसी आएपछि हामीलाई ग्यास रिप्लेस गर्न सजिलो पनि हुन्छ, किनभने बर्खायाममा हिउँदयाममा पनि 456 मेगावाट यसले पिक टाइममा दिन सक्छ। त्यो फेसिलिटी त्यसमा छ। रातिको पानी जम्मा गरेर चाहेको बेलामा 456 नै दिन सक्ने क्षमता चाहिँ यो चाहिँ तामाकोसीमा छ। त्यो भएको हुनाले यो कुकिङको लागि ग्यास रिप्लेसमेन्ट। अब इलेक्ट्रिकल भेहिकलहरू चाहिँ
म्यासिभ रूपमा हामीले प्रमोट गर्नुपर्छ। सरकारले एउटा कार्यक्रम पनि यसपालि अब बच्चा छुटको कार्यक्रमहरू पनि ल्याएको छ। अझ त्यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले ल्याउनुपर्छ। त्यसले गर्दाखेरि राति इलेक्ट्रिकल भेहिकलहरू भनेको चार्ज हुने भनेको राति नै हो, रातभरि चार्ज हुने, दिनभरि चल्ने हुँदाखेरि राति हाम्रो बढी स्पिल हुने अवस्थामा त्यो इलेक्ट्रिकल भेहिकलले धेरै चाहिँ इनर्जी कन्जम्सन हुन्छ। यसले गर्दाखेरि पेट्रोलियम प्रडक्टको इम्पोर्ट पनि घट्छ, ट्रेड डेफिसिट घट्छ। त्यो भएको हुनाले त्यो मात्रै होइन, अब हामीले चाहिँ यो कृषि क्षेत्रमा इरिगेसनको लागि पम्प चाहिँ ग्राउन्ड वाटर पम्पिङको म्यासिभ हामीले काम गर्नुपर्नेछ। त्यो बाहेक अरू सेक्टरहरू चाहिँ कुलिङ सेन्टरहरू जति पनि एग्रिकल्चरल प्रडक्टहरू चाहिँ निस्कन्छ त्यसलाई चिसान केन्द्रहरू ठाउँ ठाउँमा डेभलप गर्नै पर्नेछ। नभए चाहिँ नेपालको चाहिँ जुन खाद्यान्न भन्नुहोस्, यो भेजिटेबल भन्नुहोस्, यो फ्रुट्स भन्नुहोस्, त्यसलाई स्टोर गरेर बेच्ने ठाउँ छैन। त्यो भएको हुनाले त्यो स्टोरेजले पनि धेरै इनर्जी खपत गर्छ। र यो आइटी सेक्टरमा हाम्रो डेटा सेन्टरहरू धेरै ठाउँमा खोल्न खोजिरहेछौँ। यो डेटा सेन्टरहरूले गर्छ। अब हामीले खपत गर्ने ठाउँ धेरै नै छन्, ट्रान्सपोर्टेसनमा, कुकिङमा, कुलिङमा, अब इरिगेसनमा धेरै ठाउँ छन्। यो चाहिँ म्यासिभ चाहिँ हाम्रो डिमान्ड बढ्ने अवस्था छ। त्यो भएको हुनाले हामीले उत्पादित चाहिँ हाइड्रो पावरलाई खपतै गर्ने हो, एक्सपोर्ट गर्ने भन्दा पनि खपत गर्न जति गर्न सक्यौँ हाम्रो इकोनोमीलाई त्यसको कन्ट्रिब्युसन चाहिँ एक्सपोर्ट गर्ने भन्दा पनि हाम्रो करिब 10 गुणा चाहिँ हामीले खपत गर्न सक्यौँ भने त्यसले भ्यालु एडिसन गर्छ र इकोनोमीलाई कन्ट्रिब्युट गर्छ। अहिलेको अवस्थामा जुन कोरोना भाइरसको प्रभावले गर्दा धेरै क्षेत्रहरू बन्द भएका छन् र अहिले बर्खायाम पनि रहेको छ, यतिखेर विद्युत बढी नै उत्पादन भइरहेको अवस्थामा नेपालमा विद्युतको माग कति रहेको छ र दोस्रो मुलुकबाट कति आयात गरिरहनु परेको छ अहिलेको अवस्थामा? अहिले मैले अघि भने पिक टाइममा अहिले पनि पुगेको छैन यो तामाकोसी नआउँदाखेरि होइन। माग अहिले कति रहेको छ? अहिले 1300-1400 मेगावाटको हाराहारीमा माग छन् है। कहिले 1350-1400 पुग्छ, त्यो प्रत्येक दिन फरक हुन्छ। त्यो शनिबार शुक्रबारको लोड पनि फरक हुन्छ। त्यो भएको हुनाले त्यो 1400 को हाराहारीमा भन्नुहोस् पिक डिमान्ड त्यति छ। त्यसमा चाहिँ पिक टाइममा हामीलाई करिब 400 मेगावाट 300 देखि 400 मेगावाटको हाराहारीमा पिक टाइममा इम्पोर्ट गर्नुपर्ने स्थिति पनि छ। त्यसको मतलब रातभरि पनि इम्पोर्ट 24 घण्टा भन्ने होइन होइन। राति इम्पोर्ट नहुन सक्छ, दिउँसो चाहिँ थोरै इम्पोर्ट गर्नुपर्ने होला होइन। यो स्थितिमा हामी छौँ। तामाकोसी आइसकेपछि हाम्रो जडित क्षमता चाहिँ करिब चाहिँ 1800-1900 पुग्छ होइन। करिब 2000 को हाराहारीमा अब हामी पुग्दैछौँ। अरू पनि प्रोजेक्टहरू आउँदैछ। त्यो भएको हुनाले हामीलाई पिक पनि हामीलाई पुग्छ। अब त्यो भएको हुनाले डिमान्ड र सप्लाईको सिचुएसन चाहिँ अहिले तत्कालको हिसाब गरेर नेक्स्ट इयर हाम्रो 1500-1600 को हाराहारीमा पुग्छ भन्ने प्रोजेक्सन गर्न सकिन्छ। 20% को हाराहारीमा बढ्ने हो भने पनि 1500-1600 पुग्ने हो। हाम्रो चाहिँ जडित क्षमता, हाम्रो जेनेरेसन क्षमता चाहिँ हाम्रो 2000 मेगावाटमा पुग्छ नेक्स्ट इयर। 2000 भन्दा पनि बढी पुग्छ, किनभने प्राइभेट सेक्टरको धेरै प्रोजेक्टहरू अब नेक्स्ट इयर आउँदैछ। किनभने कोभिडको कारणले धेरै नै अगाडि आउनुपर्ने प्रोजेक्टहरू डिले भएको छ। यो चिलिमे अन्तर्गतका प्रोजेक्टहरू मात्रै 1-1.5 वर्षभित्र करिब 270 मेगावाट जति आउँदैछ। त्यो भएको हुनाले सम्पन्न हुने चरणमा धेरै प्रोजेक्ट भएको हुनाले हामीलाई त्यति अप्ठ्यारो छैन। डिमान्ड र सप्लाईको चाहिँ ब्यालेन्स चाहिँ बनाइराख्नलाई अझ बर्खामा चाहिँ हामीले एक्सपोर्टै गर्नुपर्ने स्थिति हुन्छ। ड्राईमा त्यति हुँदा पनि ड्राईमा चाहिँ केही इम्पोर्ट गर्नुपर्ने अवस्था पनि हुन सक्छ। हामी भन्न सक्छौँ कि अहिले निर्माणाधीन जलविद्युत आयोजनाहरू निर्माणको क्रममा रहेका छन् र अब केही वर्षपछि मुलुक ऊर्जामा आत्मनिर्भर बन्दैछ र यो विषयमा आज हामी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गरिरहेका छौँ। हामी निरन्तर न्युजमा छौँ। अब केही बेर ब्रेकपछि हामी फेरि पनि कुराकानी गर्नेछौँ। हात धुने समयका साथमा लाइफबोय। दर्शकवृन्द, ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा र आज हामी कुराकानी गरिरहेका छौँ मुलुकमा जलविद्युत उत्पादनका विषयमा, सँगसँगै ऊर्जा क्षेत्रमा भएका विभिन्न परिवर्तनका विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरेर यतिखेर कोरोना भाइरसले गर्दाखेरि
नेपालको विद्युत क्षेत्र पनि निकै प्रभावित बनिरहेको छ। यसले पुरै मुलुकको अर्थतन्त्रलाई पनि प्रभाव पारिरहेको छ। नेपाल मात्रै नभएर विश्वभरि नै कोरोनाको प्रकोपले गर्दाखेरि अर्थतन्त्र थिलथिलो बनाइराखेको अवस्थामा यसले नेपालको जलविद्युत क्षेत्रमा पनि त्यति नै असर पारिरहेको छ। यतिखेर बर्खायाममा जलविद्युत उत्पादनमा ऊर्जा उत्पादन बढी भए पनि खपत पनि त्यो अनुसार केही हुन नसकेको अवस्था छ। किनभने उद्योग धन्दा, विद्यालय, होटल जस्ता सबै क्षेत्रहरू पूर्ण रूपमा नै बन्द भएका छन्। त्यो कारणले गर्दाखेरि पूर्ण रूपमा ऊर्जा खपत हुन सकिरहेको छैन र कुरा गरिरहेका छौँ आज हामी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग। कुलमान सर, ब्रेकपछि फेरि स्वागत छ। धन्यवाद। हामी कुरा गरिरहेका थियौँ अहिलेको अवस्थामा पनि विभिन्न आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। अब 1 अथवा 2 वर्ष पछाडि मुलुकलाई पुग्ने ऊर्जा उत्पादन भइसक्छ। त्यस पछाडि पनि उत्पादन हुने क्रम जारी नै रहन्छ र अब तेस्रो मुलुक निर्यातका लागि सरकारले विभिन्न चरणमा छलफलहरू पनि अगाडि बढाइराखेको अवस्थामा अहिलेको अवस्था के रहेको छ? विद्युत प्राधिकरणले कसरी सहजीकरण, कसरी समन्वयन गरिराखेको छ? वास्तवमा नेपालको विद्युत चाहिँ भारत र बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गर्नको लागि विभिन्न चरणमा मन्त्रालय स्तरमा यो हाम्रो सचिव स्तरको मिटिङहरूमा, सहसचिव स्तरको मिटिङमा र हाम्रो चाहिँ एउटा युटिलिटी लेभलमा चाहिँ धेरै छलफलहरू भएको थियो र मन्त्रालय र हाम्रो यो सरकारको लेभलमा पनि छलफलहरू भएको छ। त्यसमा वास्तवमा नेपाल र इन्डियाको बीचमा हामीले एक्सपोर्ट र इम्पोर्टको लागि आवश्यक इन्फ्रास्ट्रक्चर अहिलेको लागि पुग्ने इन्फ्रास्ट्रक्चर बनिसकेको छ। 400 केबी लाइन पनि बनिसकेको छ। 132 केबीको लाइनहरू 5 वटा अलरेडी छँदैछ र 400 केबीको अर्को लाइन पनि बुटुल गोरखपुर पनि एउटा मोडालिटीमा अगाडि बढ्दैछ। त्यो भएको हुनाले इन्फ्रास्ट्रक्चरको चाहिँ करिब करिब हामीलाई एभाइलेबिलिटी छ। अब मार्केट मेकानिजम यो पोलिसी लेभलको र इन्डिया र बङ्गलादेशको मार्केटलाई हामीले कसरी लिने र कसरी त्यहाँ हामी पहुँच पुर्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसमा पनि धेरै कुराहरू चाहिँ अगाडि बढेको छ। अहिले हामी बायोलेटरल ट्रेडिङ त हामी गरि नै रहेछौँ। इन्डियाबाट इम्पोर्ट गर्ने काम भएको छ र एक्सपोर्टको लागि हामीले त्यहाँ ट्रेडिङको लागि बिडिङ गर्ने कामहरू पनि भएको छ। त्यो मेरै पालामा हामीले मन्त्रालय लेभलदेखि लिएर इन्डियाको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी, त्यहाँको मिनिस्ट्रीसम्म धेरै छलफल भएर यो चाहिँ सचिव स्तरीय छलफलहरू धेरै भएपछि त्यो अहिले ओपन भएको छ। हामीले त्यहाँ पनि बिडिङ गर्न पाउने र उनीहरूबाट पनि डे अहेड मार्केट, इन्डियामा डिफ्रेन्ट मार्केटहरू छन्, सर्ट टर्म मार्केटहरू, लङ टर्म मार्केट र भोलिको लागि आज हामीले बिडिङ गर्ने इलेक्ट्रोनिक प्लेटफर्म छ। त्यसमा पनि हामीले ट्रेडिङ गरेर अहिले विद्युत इम्पोर्ट गर्ने काम भइरहेछ। अहिले एक्सपोर्टको लागि पनि त्यो चाहिँ हामीले सहमतिको लागि पठाएको छ। त्यो चरणमा छ भन्ने मैले सुनेको छु। कारणले अब हामीले गर्नुपर्ने, विद्युत प्राधिकरणले इमिडिएटली गर्नुपर्ने, मन्त्रालयले इमिडिएटली गर्नुपर्ने कुरा के हो भने इन्डियासँगको ट्रेडिङको लागि हाम्रो चाहिँ डेली इनर्जीलाई कसरी सेल गर्ने, भोलि हामीलाई कुन कुन समयमा हामीलाई बढी हुन्छ, रातभरिको इनर्जी सेल गर्ने, बेलुकाको पिकमा अलिकति इम्पोर्ट गर्ने अवस्थालाई पनि हामीले हेरेर ट्रेडिङ चाहिँ हरेक 15-15 मिनटको ब्लकको चाहिँ पर्चेज र सेल गर्न सक्ने हाम्रो त्यहाँ इन्डियाको प्लेटफर्म रहेको हुनाले त्यसमा हामीले काम गर्नुपर्ने इमिडिएट देखिन्छ। अब प्राधिकरणको मन्त्रालयको लिडरसिपले त्यो एकदमै अगाडि बढाउनु पर्ने छ। त्यसको बेस धेरै बनिसकेको छ र बङ्गलादेशसम्मको ट्रेडिङको लागि पनि विभिन्न समयमा जेइसी मिटिङहरूमा, जेइसी भनेको यो सचिव लेभलको मिटिङहरूमा धेरै कुराहरू छलफल भएको छ। त्यो धेरै कुराहरू माइन्युटेड भएको छ। त्यसलाई चाहिँ रियलाइज गरेर फिजिकल टर्म्समै रियलाइज गर्ने उसमा चाहिँ अगाडि बढ्नुपर्ने छ। दुई देशको बिचमा तल्लो लेभलमा, युटिलिटी लेभलमा, चाहिँ मन्त्रालय लेभलमा र सरकारको लेभलमा
छलफल गरेर टुङ्ग्याउनु पर्ने चाहिँ धेरै बेस बनिसकेको छ। अब केही चाहिँ बाँकी छ, त्यसलाई अगाडि बढाएर कम्प्लिट गरेर इन्डिया नेपालको र नेपाल बङ्गलादेशको मार्केटलाई चाहिँ हामीले ओपन एक्सेस पाउने गरेर अगाडि बढ्नुपर्छ। त्यो ओपन एक्सेस पाउनु भनेकै नेपालको लागि ठुलो चाहिँ उपलब्धि हुन्छ। यो अब भारतसँग त नेपालको सिमाना जोडिएको छ, त्यसले गर्दाखेरि अहिलेको समयमा इन्फ्रास्ट्रक्चरहरू पनि भइरहेको भनेर तपाईँले जानकारी गराइरहँदाखेरि भारत निर्यात गर्न त सजिलो अवस्था नै हुनेछ, तर बङ्गलादेश निर्यात गर्नको लागि भारतको बाटो हुँदै एउटा लामो दूरी पार गर्नुपर्ने हुन्छ। यसमा कतिको चुनौती छ? यो भारत अहिले इम्पोर्ट गर्न एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुगेपछि बङ्गलादेश पनि सजिलै गर्न सकिन्छ। त्यो बङ्गलादेशसम्म एक्सपोर्ट गर्नको लागि ट्रान्समिसन लाइन छुट्टै बनाउनु पर्ने भन्ने अवस्था होइन। त्यो ट्रान्समिसन लाइनको चाहिँ हामीले सर्टेन चार्ज तिरेपछि इन्डियाभित्रको ट्रान्समिसन लाइन नै युज गरेर त्यो पठाउने हो। कुनै पनि हामीले डेडिकेटेड ट्रान्समिसन लाइन बनाएर अहिले बङ्गलादेशसँग ट्रेडिङ गर्छु भन्नु पर्दैन, किनभने बङ्गलादेश र इन्डिया जोडेकै छ, नेपाल र इन्डिया जोडेकै छ भनेपछि हामीले यहाँ इन्जेक्ट गरिदिने हो, बङ्गलादेशले त्यहाँ बोर्डरमा लिने हो र त्यो भित्र चाहिँ त्यसको चाहिँ हिसाब किताब हुन्छ र ट्रान्समिसन लाइन इन्डियाभित्रको ट्रान्समिसन लाइनको चार्ज चाहिँ सर्टेन चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। त्यति मात्रै हो, पोलिसीको कुरा मात्रै हो, इन्फ्रास्ट्रक्चरको प्रब्लम हुँदैन। यही बिचमा तपाईँलाई मैले एउटा प्रश्न जोडिहालेँ। जसरी तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि जुन लोडसेडिङ अन्त्य भएको थियो मुलुकमा, त्यस पछाडि तपाईँ अहिले कार्यकारी निर्देशक नभइराखेको अवस्थामा केही मानिसहरूले भन्ने गरेका छन् अघोषित रूपमा फेरि पनि लोडसेडिङ सुरु भयो कि भन्ने गुनासाहरू पनि गर्न थालेका छन्। तपाईँ अहिले विद्युत प्राधिकरण छोडिसकेपछि अहिलेको अवस्थामा के छ? तपाईँले पहिले र अहिलेको अवस्थामा के भिन्नता पाउनु भएको छ? लोडसेडिङ गर्नुपर्ने अवस्था छैन, लोडसेडिङ हुँदैन। अहिलेको अवस्था समस्या भनेको चाहिँ म्यानेजमेन्टको समस्या। यो चाहिँ लिडरसिपमा को इफेक्टिभनेस कति हुन्छ भन्ने कुरा हो। त्यो तलसम्मको चाहिँ इफेक्टिभनेस, इफिसियन्सी र त्यसलाई प्रोएक्टिभ भएर कसरी काम भइरहेछ भन्ने हो। टेक्निकल समस्याहरूलाई इमिडिएटली कसरी समाधान गर्ने र व्यवस्थापकीय समस्यालाई इमिडिएटली समाधान कसरी। व्यवस्थापकीय समस्या के हो त्यसलाई, किनभने कुनै पनि लाइन जान साथ इमिडिएटली त्यसलाई रिस्टोर कसरी गर्ने, ल लाइनै जान नदिनको लागि के चाहिँ प्रिकर्सनहरू लिनुपर्ने होइन, त्यो विषयहरू चाहिँ त्यो म्यानेजमेन्टले तलसम्म चाहिँ गर्नुपर्ने हुन्छ। एउटा एक ठाउँमा बत्ती गयो भने 2 दिन पनि बत्ती चाहिँ मर्मत नगरिदिने, अथवा एउटा ट्रान्सफर्मर बिग्रियो भने रातभरि चाहिँ भोलिपल्ट मात्रै गएर बनाउने, त्यो स्थितिले चाहिँ लोडसेडिङ बढाएको भन्ने चाहिँ अनुभूति चाहिँ ग्राहकहरूलाई पुगेको हुन्छ। तर लोडसेडिङै सेड्युल निकालेर लोडसेडिङ गर्नुपर्ने स्थिति नेपालमा अहिले छैन। अहिले विद्युतको माग जुन अनुसार माग अनुसार पुगिरहेको छ सबै ठाउँमा, अहिले पनि अब जुन अघोषित रूपमा केही ठाउँमा कुनै कुनै समयमा बिजुली नआउने समस्या पनि गुनासोहरू गर्ने गरेका छन्। यो अवस्थामा प्राधिकरणले अब कसरी अगाडि बढ्नुपर्छ त? प्राधिकरणले आफ्नो जुन व्यवस्थापन छ त्यसलाई चुस्त दुरुस्त गर्नु पर्यो होइन, इफिसियन्ट र मोटिभेटेड गरेर अगाडि लाग्नु पर्यो। चाहिँ कर्मचारीहरूलाई मोटिभेट पनि गर्नु पर्यो, त्यसलाई चाहिँ पेनलाइज गर्नुपर्ने ठाउँमा, काम नभएको ठाउँमा त्यसरी चाहिँ पेनलाइज पनि गर्नु पर्यो। र लिडरसिपले त्यो किसिमको चेन अफ कमान्ड मेन्टेन गर्ने, राइट म्यान इन राइट प्लेसको चाहिँ प्रिन्सिपल लागू गर्ने, गलत मान्छेलाई गलत चाहिँ प्रमोट गर्न थाल्यो भने धेरै कुरा चाहिँ बिग्रिन्छ। त्यो भएको हुनाले सही मान्छेहरूलाई जिम्मेवारी दिने, जिम्मेवार बनाउने, रेस्पोन्सिबिलिटी दिने र जिम्मेवारी पनि अकाउन्टेबल पनि बनाउने काम गर्नुपर्छ। लिडरसिपले चाहिँ प्रोएक्टिभ भएर काम गर्नुपर्छ। त्यो गरेन भने फेरि पनि बिस्तारै त्यो म्यानेजमेन्टको समस्या आउँछ। म्यानेजमेन्टको समस्या आएपछि लोडसेडिङ बढ्छ। लोडसेडिङ भन्नु मतलब इन्टरप्सनहरू बढ्छ। इन्टरप्सन बढेपछि त्यसले समस्यालाई अझ चाहिँ एग्रिभेट गर्दै जान्छ। यो त भयो अहिलेको वर्तमान अवस्थाको कुरा र अब सरकारले पनि अहिलेको अवस्थामा बिजुलीको तारलाई भूमिगत गर्ने प्रक्रिया पनि अगाडि बढाइराखेको अवस्था रहेको छ। अहिलेसम्म आइपुग्दाखेरि बिजुली भूमिगत गर्ने प्रक्रिया कहाँसम्म पुगेको छ, कति भइसकेको छ?
अब भूमिगत गर्ने काम चाहिँ म हुँदै सुरु भएको छ। फिल्डमा कन्स्ट्रक्सन सुरु भएको केही ठाउँमा सुरु भएको थियो। काठमाडौँ उपत्यकाभित्र 3टै जिल्लामा चाहिँ भूमिगत गराउने हिसाबले बिडिङहरू भएर कन्ट्र्याक्टर सेलेक्सन भइसकेको छ। अब यो कोभिडको कारणले वास्तवमा काठमाडौँभित्र चाहिँ मोबिलाइज गर्न नसकेको स्थिति होला, तर कन्ट्र्याक्टर चाहिँ एग्रिमेन्ट गरेर मोबिलाइज गर्ने अवस्थामा, रेडिमेड अवस्थामा छन्। सुरुका कन्ट्र्याक्टरले केही ठाउँमा मोबिलाइज गरेको छ, त्यो कामहरू सम्पन्न गरेको छैन। यसमा धेरै समस्याहरू छन्। काठमाडौँभित्र चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरूको समस्याहरू, कन्फ्लिक्टहरू, खानेपानीदेखि लिएर सडक काट्न नदिनेदेखि लिएर सडकमा काम गर्न नदिनेदेखि लिएर पेटीमा काम गर्नलाई पनि सहमतिको प्रक्रियाहरू धेरै छन्। तर अब म्यानेजमेन्टले चाहिँ एकदमै इफेक्टिभली, एकदमै डेडिकेटेड भएर त्यसलाई लिड गर्नुपर्छ र कन्ट्र्याक्टरहरूलाई मोबिलाइजेसन गर्ने, कर्मचारीलाई मोबिलाइज गर्ने र यसलाई इफेक्टिभ हिसाबले खटेर काम गरेन भने यो टाइममा सिद्धिन गाह्रो हुन्छ। यो एकदमै गाह्रो काम छ। काठमाडौँभित्र विभिन्न समस्याहरूले गर्दा गाह्रो काम छ। यसलाई धेरै प्रभावकारी रूपले सबै लागेर सम्पन्न गर्नुपर्छ र यो इलेक्ट्रिसिटी सप्लाईको कुरा मात्रै होइन, सुन्दरताको कुरा पनि छ। अब यो भूमिगतको प्रक्रिया अहिले अगाडि बढिराखेको अवस्थामा काठमाडौँ उपत्यकाको पुरै बिजुलीको तारहरू भूमिगत गर्न चाहिँ कति समय लाग्न सक्छ, कति वर्ष लाग्न सक्छ? काठमाडौँ उपत्यकाको अहिले मुख्य सहरको रोडहरूमा चाहिँ भूमिगत गर्ने गरेर टेन्डर भइ नै सकेको छ हैन। अब भित्र त सबै रोडको भित्रको रोडहरूको गर्नलाई त टाइम लाग्ला, तर मुख्य रोडहरू चाहिँ सायद 2 देखि 3 वर्षभित्रमा सम्पन्न हुनुपर्ने हो। यो भूमिगत गरिरहँदाखेरि चुनौतीहरू के कस्ता छन्, समस्याहरू कस्ता रहेका छन् र यसलाई चाहिँ कसरी सहजीकरण गरेर अगाडि लान सकिन्छ? तपाईँ के सुझाव दिनुहुन्छ विद्युत प्राधिकरणलाई? यसको मुख्य समस्या भनेको चाहिँ यो कोअर्डिनेसनको समस्या छ। किनभने सडक, खानेपानी, टेलिकम यी सबैसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। यो कोअर्डिनेसन नै मुख्य समस्या हो। किनभने एउटाले विरोध गर्यो भने त्यहाँ काम गर्नै दिँदैन र पब्लिकसँगको पनि कोअर्डिनेसन एकदमै महत्त्वपूर्ण छ र यसको लागि मन्त्रालय स्तरमा र सरकारले नै एउटा बडी बनाएर यसलाई यो समस्याहरू आउँदाखेरि त्यसलाई छलफल गरेर टुङ्ग्याउनेतिर सरकारको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। प्राधिकरणको त भूमिका रहने नै भयो। कन्ट्र्याक्टरहरूले इफेक्टिभली जुन हिसाबले काम गर्छु भनेको छ, कन्ट्र्याक्टमा जुन हिसाबले काम गरिरहेको छ। हिजो हामीले कन्ट्र्याक्टमा के लेखेका थियौँ भने राति काम गर्नुपर्छ, कुनै पनि ठाउँमा गर्दाखेरि मोस्टली राति काम गर्नुपर्छ भन्ने ठाउँमा राति काम नगर्ने, दिउँसो मात्रै काम गर्ने भयो भने त्यो कन्ट्र्याक्टरलाई समात्नु पर्यो र त्यसलाई रोड नखनिकन हामीले ड्रिलिङबाट तल चाहिँ पाइप चाहिँ बिछाउनु पर्छ भनेका थियौँ। रोड नखनिकन त्यसलाई रोड खन्न थाल्यो भने, जथाभावी रोड खन्न थाल्यो भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अब त्यो चाहिँ कन्ट्र्याक्ट अनुसारका काम गराउने जिम्मेवारी चाहिँ प्राधिकरणको चाहिँ सम्बन्धित निकायको हो। त्यो पनि मोनिटरिङ एकदम इफेक्टिभली भइरहेको छैन, त्यो गराउनुपर्छ। जथाभावी रोड काट्न दिनु हुँदैन। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले मुलुकमा उत्पादन भइरहेको ऊर्जाको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर अहिले वर्षायाम रहेको छ र अहिले निकै नै ऊर्जा उत्पादन भइरहेको छ। अबको करिब 1-2 वर्ष पछाडि मुलुकलाई धान्न सक्ने ऊर्जा उत्पादन हुन्छ। त्यस पछाडि निर्यातको पनि प्रक्रिया अगाडि बढिरहेको छ। विभिन्न सचिव स्तरीय छलफलहरू पनि चलिरहेका छन् र आज यसै विषयमा हामीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।